घरमा आएर अनि सर सब सामान सामान चेक गरे चेक गरे अनि मेरो मसँग फोन मागिरहेको थिएँ सर मसँग फोन मागेर भाउजू फोन दिनु म फोन ल्याऊ भनेर मलाई लाग्थ्यो मैले पनि फोन छैन मसँग केही पनि छैन चार्जर मागिरहेको थिएँ चार्जर मोबाइलको चार्जर केही पनि छैन भनेर अनि सब घरमा उदन आदन गरेँ पनि सर मार्न आएको थिएँ कि के गर्न आएको थिएँ हल्का मैले बोलचाल टाइट गर्दाखेरि अनि के कस्तो भन्दाखेरि हल्का तिनीहरू पनि ऊ भयो सर होइन उदन आदन गरिसकेपछि कमल साउदले र अर्जुन दाईले हामीलाई पठायौँ घरमा सामान राखेको छन् अनि सामान लिन आएका हौँ हामीहरू भने मैले के सामान रहेछ त्यस्तो भन्दाखेरि नानी भाउजू हामीलाई चेक गर्न दिनु हामी चेक गर्छौँ भने सर भनिसके चेक गरे गरिसकेपछि केही पनि पाएनन् अनि चारवटा फोन छन् भने कि एउटा अटिजी छ भने तिनीहरूले न हाम्रो घरमा त्यस्तो अटिजी छैन अटिजी छ अनि अटिजीमा सेफ्टी गरेर राखेको छ अरे यहाँ भित्र यहाँमै छ भन्नलाई सर सामान भन्नाले कस्तो हात तयार कि कस्तो नाइ नाइ खै मोबाइल भनिरहेको थिएँ सर चारवटा फोन भनिरहेको थिएँ टिकेटहरू अरू त मैले के सामान कस्तो भन मलाई पनि थाहा हुनु पऱ्यो भन्दाखेरि नाइ लास्टै भयो पछि लास्टै भनेको त्यहाँ चारवटा फोन छन् अनि कमल दाईले र अनि अर्जुनले पठाउन् जस्तो कि हामीले अडियो पनि सुन्यौँ त्यो अडियो तपाईँले कहाँबाट पाउनुभयो हामीले यो कमल हामीले त अब कमल साउँ राति जो आएको केटाहरूले भने कि कमल साउँसँग अर्जुन छ अर्जुन यिनीहरू हामीसँगै बसिरहेछौँ अनि तिनले पठायौँ भन्दाखेरि अनि हामीले सोच्यौँ कमलको घरमा बस्यो होला नि कमलसँग होला नि भनेर हामीले यति बेला सब ठाउँ जानकारी गऱ्यौँ आफ्नो जहाँ जहाँ छन् मान्छे ठाउँमा जाँदाखेरि अनि काहीँ पनि भएन हामी कमलसँगको घरमा गयौँ सर हत्या भइसकेपछि तपाईँले कति दिन कति समयपछि तपाईँले थाहा पाउनुभयो त्यो सर हामीले त अब 3 बजे तिनीर आएँ अनि बिहानबाट हामी अलि पठाउँछु हामी दाईलाई ल्याएर आउँछु भाउ मैले होइन म जान्छु मेरो बुढा कहाँ आउनुहुन्छ भनेर म रुन लागेँ सर म अनि यिनले भने कि अनि नाइ नै भाउजू त्यस्तो टेन्सन नगर्नु हामीसँग छ नि दाईलाई हामी केही गर्दैनौँ यो हामी सामान लिन आएको हो हामी दाईलाई ल्याएर आउँछु अनि कमललाई पनि ल्याएर आउँछु हामी भनेर ल ठिकै छ त तिमीहरू ल्याएर आउनु भनेर म यहाँनिर ढोका नलाएर म त्यस्तै पलङमा बसेर राखेँ अनि यताउता हेरेँ सर कसलाई पनि अब यस्तो घर गाउँघरमा कोही पनि उठेको छैनन् अनि उठ्दाखेरि मैले कसैलाई पनि भन्न सकेन सर मैले अब बिहानको कुरा 3 बजे त राति 3 भइसकेपछि मैले यताउता खबर गर्न सकेन साँझ जस्तो कि त्यो साँझ आउनु भएन है घरमा नाइ नाइ साँझ त यहाँबाट 5 बजे जानुभएको थियो 5 बजे त मेरो श्रीमान गायब अनि तपाईले त्यो साँझमा खबर गर्नु भएको थियो साँझतिर म साँझ 5 बजे यति बेला साँझतिर घरै बस्नु भएको थियो हामी एकअर्कामा कुरा गरिरहेको थियौँ अनि तिमी भन्नु लाग्थ्यो कि म इन्डिया गइजान्यौ म घर बसेर केही काम छैन म इन्डिया गइजान्छु म र भाउजू भन्नुभयो मैले ठिकै छ त गाडीबाट ल्या भन्न लाग्थ्यो त्यति बेला न मैले भने कि अहिलेको साँझको 3-4 बजिहाल्यो अहिले नजानु भोलि जानु होला म एक्लै घरमा बसिहाल्छु भाउजूले लगेर जानु होला म भोलि फिराइदिन्छु हजुरलाई भनेर भने त्यति भन्दै बाटो अनि एक्लै सरासर एक्लै गइहाल्यो उतासँग अनि कहाँ जानुहुन्छ भनेर म पनि पछाडि गएँ सर पछाडि जाँदाखेरि अनि एउटा साथी त्यो कर्णलाल बिक तिनको साथी ठ्याक्कै बाटोमा भेट भयो भेट हुँदाखेरि अनि मलाई घर गइज त किन इम्बिर आएछ भनेर मलाई मेरो श्रीमानले रिसाउनु भयो अनि हुँदाखेरि नाइ म त्यो हजुरलाई लगेर जान्छु अनि भनेर भने त्यो कर्णलाल बिकले के भन्यो भने चाहिँ सर जानु भाउजू म जिम्मा लग्छु हजुर घर जानु भनेर त्यसले 10 शब्द भनेको जानु मेरो विश्वास गर्नुहुन्न मलाई चिन्नुहुन्न हजुर जानु भनेको नि मेरो हात समायो अनि यतासँग मलाई लगाइदियो अनि लगाउँदाखेरि अझै मैले हल्का साइडबाट कुरा सुनिरहेको थिएँ अनि ठ्याक्कै त्यो मेरो श्रीमानले ध्यान गरिरहेन त्यसँग कुरा गरिरहन् त्यसले भन्यो कि त्यस्तो मेरो हात समाएको भाउजू के कुरा सुन्नुहुन्छ हजुर जानु न मेरो विश्वास गर्नुहुन्न भनेर त्यस्तो भन्यो कि त्यसले 10 केटा हात यस्तो यस्तो गरेर अनि जानु भनेर भने ठिकै त बच्चा पनि हो सानो बच्चा काखीमालेर गएको थिएँ अनि बच्चा पनि भन्नु लाग्यो मम्मी जाडो भयो घरमा जाऊ भन्न लागि अनि म बच्चा समाएर आइहालेँ आउँदाखेरि अनि बच्चाको लुगा समाएर म रोडमै बसेर लाग्थेँ सर म आउनुहुन्छ आएपछि अनि आफ्नो बुढालाई म यता सम्झाएर अनि घर काहीँ नजाँदैर म घरभित्र राख्छु भनेर म रोडमा बस्न लागेँ त्यही पछि आउनु भएन सर मेरो बुढा त्यही पछि घरमै आउनु भएन अनि त्यो कर्णलाल के भनिरहेको भने चाहिँ बेली आएको थियो सर आउँदाखेरि हामीले सोधपुछ गर्दाखेरि अनि सोधपुछ गर्दा त्यसले भनेको नाइ भाउजू हामीले मैले त्यति बेला पुगाइदिएको थिएँ घरसँग पुगाइदेऊ ग्यारसँग मैले घर जाने ग्यारसँग पुगाइदेऊ भन्नुभयो अनि ग्यारसँग पुगेको मान्छे घरभित्र एकचोटि आउँछ नि सर जिते गरेर जा गए पनि लुगा लाउनु त आउँछ होला सर केही पनि लाउनु भएको छैन एउटा टी सर्ट र प्यान्ट मात्रै लाउनु भएको थियो अरू केही पनि ज्याकेट स्याकेट केही पनि लाउनु भएको छैन घरमै छ त्यही पछि यिनीहरूको सबले सरेन्दर गरेर कमल साउँ सब छ नि सबले मिलेर गऱ्यो नि सर सबैको भन्ने अपराधी छ नि समाजमा कस्तो खालको व्यक्ति थियो तिनीहरू त अब गाउँघरमा त चोरीचारी गर्छन् भनेर सुने थियो सर होइन हाम्रो गाउँमा त्यस्तो गर्नु भएको थियो होइन हामीले रेकर्ड त सुने थियौँ बाहिर अब चोर्छन् गर्छन् यस्ता नसा खान्छन् गोली सोरी खान्छन् भन्ने डरसहरू पनि खान्छन् भनेर सुनिरहेको थियौँ सर हामीले तर त्यस्तो थाहा भएन घटनाहरू केसमा कुनै केसमा नाइ त्यो मतलब अरू केसमा त जस्तो अब कि गाँजाहरू भेटेर चौकी गयो होला नि सर होइन हामीलाई परे जस्तो थाहा पनि छ सर म इन्डिया बस्छु मेरो श्रीमान पनि इन्डिया बस्ने हामीले 1 महिना बसेर इन्डियाबाट आएको भर्खर आएको मेरो मम्मी पनि
बित्नु भएको थियो कि माइती घरको, अनि त्यही भएर हामीहरू आयौँ सर होइन, एक दुई महिनामा हामी इन्डिया जाने भन्ने भू भइरहेको थियौँ, यस्तो घटना भइहाल्यो सर। तपाईँ जानुभयो कि घटना यस्तोमा जानुभयो? म सर म रोडसँग गएँ, म त हेर्न सकिनँ सबैलाई। जस्तो नि अपराधीहरूलाई के भइदियो हुन्छ नि, अब नेपाल सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई अपराधीहरूलाई? सर जस्तै मेरो श्रीमानको घटना भइरहेको नि, यस्तै घटनाहरू जस्तै मेरो श्रीमानको घाँटी काटेँ, त्यस्तो तिमीहरू घाँटी काट्नु पाउनु पर्यो मैले। बालबच्चा कति छन् तपाईँको? एउटा छोरी छ। अनि बुवा आमा सासु ससुरा तपाईँको कहाँ हुनुहुन्छ? आज आउँदै हुनुहुन्छ? अहिले घरमा को को हुनुहुन्छ तपाईँ? सजाय भन्दा सजाय हामीलाई, मलाई पैसा सैसाको उ छैन, जस्तै मेरो श्रीमानको घाँटी काट्यो नि त्यस्तै तिम्रो घाँटी पाक्नुमा दुम्बा जेठान काट्नु पाऊँ सर मैले होइन, मैले अपराधीलाई पनि चिनिरह म तिम्रो घरमा गएर पनि बस्छु सर, म जिम्मा लगेको घरमा पनि बस्छु सर, म जिम्मा लग्छु भनेर मलाई पठायो भने यसले जिम्मा नलगिदिनु, म ल्याएर आउँथेँ र तपाईँ श्रीमान कुटे मारे पनि म ल्याएर आउँथेँ सर, त्यसले जिम्मा किन लग्यो अर्काको श्रीमानलाई, हातसम्म र अनि पठाउनुको ऊ के भइगयो के दुश्मन थियो सर, मैले त्यो दुश्मन भएको पनि मैले तिर्छु भनिरहेको थिएँ कि त्यो कमल सरको तेरो के गल्ती गर त्यो कति छ, त्यसले भन्यो कि भाउजू मलाई अरू केस सेस म गरौँ कि के गरौँ भन्दाखेरि मैले भने कि केस सेस केही नगर बाबु होइन, तिम्रो पैसा कति के छ, अनि एउटा के अनि साथीको हातमा मोबाइल दिँदाखेरि एउटा साथीले नै सिम मेमोरी भाँच्दो रहेछ, सिम मेमोरी भाँच्दा तिमीलाई त मोबाइल घरबाट उठाए मात्र रहेछ नि, उठाएर उनीहरूको साथीको हातमा दिइहाले साथीले, अनि यी दुइटाको भेट भाएन सर, दुइटाको भेट नभएर त्यो साथीले सिम मेमोरी भाँचिहाल्यो रहेछ, सिम मेमोरी भाँच्दाखेरि अनि त्यो अनि एउटा त्यो एउटा सुबित भन्ने कमल साउसँग सुतेको रहेछ, जस्तो अब काम गर्नेहरूको शङ्का अर्जुनसँग शङ्कै गरेको थिएन कि, अनि एउटा भाइ त्यो जसको हातमा फोन दिएको थियो नि त्यसले अनि पछि सुबितको हातमा फोन दिएर राति तिनीहरूले 9-10 बजेतिर कमल साउको घरमा मोबाइल दिएर आए रहेछन्, दिँदाखेरि अनि त्यो मेरो घरमा यति बेला बिहानतिर आयो सर, आउँदाखेरि अनि भाउजू अनि म अर्जुनलाई के गरौँ केस गरौँ कि के गरौँ भन्दाखेरि मैले भने म रुँदै रुँदै भने कि बाबु त्यस्तो किन गर्नुहुन्छ, एकचोटि गल्ती भइहाल्छ सबैको मिलापात होला, अनि हामी तिर्छु कति छ पैसा तिर्छु भन्दा त्यसले भने कि 10-12 हजार पैसा दिनुपर्छ भाउजू सिम मेमोरी भाँचेको, अनि फ्रीमा बल्ब बनाउनुपर्छ, अनि कति 300-400 बल्ब बनाएछ, 400-500 मेरो बल्ब बनाउनुपर्छ, म त साथी भनेर तिम्रो मुखमा हेरेर मात्रै मैले केही भन्न सकेँ होइन, मेरो घरको त जाग भन्न लाहा नि, त्यस्तो त्यस्तो कुरा गऱ्यो सर, हेर्नु गरिसकेपछि मैले ठिकै छ बाबु जति पैसा भयो नि हामी तिर्छु भनेर भने, यति भन्छ गइसकेपछि अनि मेरो श्रीमान अझै आउनुभयो, आउँदाखेरि मैले अझ यता आएर मैले श्रीमानलाई सम्झायो हजुरले त्यस्तो किन गर्नुभयो के गर्नु होइन, मेरो मात्र हात छैन अरूको पनि छ, म गर्ने भए त पहिला पनि गर्थेँ, मेरो आदतलाई थाहा छैन र भन्दाखेरि अरूको पनि हात छ भन्ने कुरा गरेँ कि मैले, अरू कोहीको हात छ अनि भन्नु भन्दाखेरि त्यसले नभनेर अनि गइहालेँ अझ डाइरेक्ट नझ उतातिर एक्लै हिँडिरहेको थिएँ, एक्लै हिँड्दाखेरि मैले केही पनि भन्न सकेन, अझ आउनुभयो अझ कमल अझ कमल साउन्द आयो, कमल साउन्द आउँदाखेरि अनि हल्का अर्जुनको र कमलको हल्का हल्का बोलाबोल भयो सर, कमल साउन्दसँग बोलाबोल भुँदाखेरि अनि तिमीले भने कि म पैसा तिर्दैन, मैले के गल्ती गरेँ होइन, मैले नि अरूको नाम मैले म पार्दैन, म समय आएपछि पार्छु, मेरो पनि एउटाको हात छैन अरूको पनि हात छ, मैले नि अरूले गर भन्दा गराउँ, तेरो घरमा यति काम गरेर मैले अझसम्म केही काम गलत गरेको थिएन, अरूको हात छ भन्दाखेरि नाम भन् भन्दाखेरि म समय आएपछि भन्छु भनेर भन्दाखेरि अनि मलाई चौकी लग त जहाँ लग्छ मलाई चौकी लग, मैले गल्ती गरेँ भने चौकी लग भने कि मेरो श्रीमानले, मैले भने कि अनि यस्तो किन भनिरहेछ अनि तिर्छु गल्ती गरिरहेको जसले जसले गल्ती गरे पनि म तिर्छु भनिरहेछु, एक महिनाको म्याद दिनु भनेर भने मैले, एक त्यो त एक हप्ताको भित्रै हुनु पऱ्यो नत्र नभएपछि एक नराम्रो हुन्छ भाउजू भनिरहेको थियो, मैले एक हप्ता भएपछि ठिकै छ बाबु, नभएपछि एक महिनाको म्याद दिनु अर्को महिना ठ्याक्कै आउनु होला बाबु, म जसरी पनि हजुरको पैसा अनि काम गर्न जान्छन् काम यी गर्छन् पैसा म 10-12 हजार तपाईँ दिन्छु म जति भन्यो नि दिन्छु भनेर विषय दिँदा तपाईँले कुरा गर्नुभयो कति यो हत्याउनुभन्दा पहिलेको कुरा होइन, कति कति दिन पहिला नराम्रो
कुरा त्यही हो नि, मैले त अघि लिइसकेको थिएँ होइन, एउटा कमल सँगसँगै एउटा साथी आइरहेको थियो अनि एकअर्कामा कुरा गरिरहेको थिएँ अनि पैसा मिल्यो त्यो मिल्यो नमिलेपछि म गोली पनि हान्छु भन्यो कि एउटा केटाले, गोली पनि हान्छु भन्यो त्यो कमल साउदको एउटा साथी थियो, साथी त्यो लामा लामा अनि पातलो भन्दा त्यसलाई मैले देखेको थिएन यो गाउँमा होइन, अब कहाँको टिकापुर हो क्या कहाँको सर मैले चिन्न सकिनँ त्यसलाई, अनि पछि यसले भनेको म गोली पनि हान्छु चाहेपछि भन्ने कुरो गरिरहेको थियो कमल साउदको मुखतिर, हेर भाउजू यस्तो कुरा गरिरहेछ हामी आफै बुझ त हामी आफै ऊ गर, मैले भन्नु यति भाउजू आफै थाहा पाऊ तिम्रो पहिले सम्झाउनु भन्यो, मैले बाबु तिमीको कुरा नसुन खायो होला नि खाएको दाममा नसुन मर्छु बाबु, मैले जिम्मेदार लगिरहेछु जिम्मेदार लग्छु भनिरहेछ अनि तपाईँ किन ऊ गरिरहेको त बाबु भनेर भन्दाखेरि, अनि गए तिनीहरू गइसकेको दसमा दस पन्ध्र मिनटमा मेरो बुढा जानुभयो, चार पाँच बजी तिनीहरू गए, गएको दस पन्ध्र मिनट पछाडि होइन मेरो बुढा जानुभयो, मेरो बुढा गइसकेपछि अनि त्यही जिम्मा लग्छु भाउजू हजुर जानु म लगेर आउँछु भन्दा त्यहाँ तपाईँको बुढाको जिम्मा लान्छु भन्नु लाग्यो हजुर, एउटा त्यो एउटा एउटा इन्द्र केटाले कर्णलालले भन्यो हजुर, कर्णलाल बिकोले कहाँ जान्छु भन्ने कुरा गरेको नै त्यस्तो केही पनि कहाँ जान्छु कुरा नै, मेरो बुढा त सिधा गएर उता बस्नुभयो, बस्दा त्यो साथी आयो, साथी आउँदाखेरि अनि त्यसले भन्यो कि अनि मैले हिँड हिँड किन यस्तो गरेर आउँछ हिँड घरमै जाउँ अनि बिहान कुरा गरौँला अनि मैले तिर्छु भनेर तपाईँ किन चौकी त्यस्तो जाने कुरा गरेर आउँछौ हामीले गाउँघरमा कुरो मिलाइसकेको छ किन त्यस्तो गरेर भन्दाखेरि अनि त्यो साथीले भन्यो कि साथीले भन्दाखेरि अनि पछि मैले ठिकै छ त अब पहिलाबाट पनि तिनीहरूसँगै इन्डियामा बसेको साथीहरू पहिले एकै ठाउँ काम गर्थ्यो कि तिनीहरू होटलमा इन्डियामा एउटै होटलमा काम गर्थेँ, मैले सोचेँ कि मलाई पनि भाउजू भाउजू भनेर एकदम विश्वास गरेर एकदम बोल्नुहुन्थ्यो इन्डियामा बस्दा त्यस्तो केही हुन्थ्यो नाइ सर त्यस्तो अहिलेसँग त्यससँग पनि त्यस्तो केही पनि मैले सुनेको थिएन होइन सर, अब त्यस्तो नसुन्दा मैले विश्वास गरेर मैले आएँ घरमा ल ठिकै छ भनेर, म सधैँ खाना बनाउँथेँ सर म साँझको बेलामा मैले त्यही दिनमा अनि खाना यता बनाएपछि मैले मेरो बुढाको बुढा गए पनि म देख्दैन होला भनेर मैले म रोडमा बसिलागेँ सर, एउटा बच्चा समाएर म काठमा समाएर म रोड त्यहीँ बसिलागेँ आउनुहुन्छ आउनुहुन्छ होला भन्दाखेरि आउनु भएन, रातिको 7-8 बजे आएँ, जो मान्छे यहाँ म गाउँघरको केटाहरू हिँड्यो मैले सोधेकै सर कहीँ अर्जुनलाई देख्नु भएको थियो कि अनि कहीँ देख्नु भएको थियो नाइ नाइ भाउजू हामीले देखेको छैन भन्ने कुरो गरेँ, गर्दाखेरि होइन म 7-8 बजे बजिहाल्यो अनि सबैले खानापिना खाएँ जेठानीले खाएँ अनि मलाई भन्नुभयो कि अब बाबु यही त होला नि देख्छ कि गयो होला नि अनि खानासाना खाऊ जाऊ सुत पछि आइजान्छ भन्नुभयो मेरो जेठानीले, त्यही पनि मैले मानेन म बसेँ सर म 10 वर्षसँग म बसेँ म बाहिर बसेँ आउनु भएन, आउँदाखेरि बच्चा अब सुत्नलाई म बच्चालाई सुतालो गइहालेँ नाइँ सर त्यस्तो केही लागेन, सोचेँ मैले पारे कहाँ अब बर्थडे छ भन्ने कुरो गरिरहेको थियो कि गाउँघरका केटाहरूले होइन बर्थडे छ अनि बर्थडेमा गयो होला भन्ने कुरो भइरहेको थियो, डेगको आवाज पनि आइरहेको थियो सर अनि यो भगरिया डेग लाग्यो हा डेग हेर्न गयो होला नि सोचेर हामीले त्यस्तो उही गरेनौँ सर, अब कहीँ गयो होला नि अब आउनुहुन्छ होला राति 3-4 बजे नि आउनुहुन्छ होला भन्ने त्यस्तो ऊ भयो सर तपाईँलाई के लाग्छ।